रचित कलाकार दीपासा बिसी अहिलेको समयमा भने हामीमा छैनन्। उनले नेपाली कलाको क्षेत्रमा पुर्याएको योगदान अतुलनीय रहेको छ। उनी अहिलेको समयमा हामीमा नभए पनि उनले अन्तिममा भनेका केही शब्द हामीले यहाँ राखेका छौँ। तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ र भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया पनि कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। कसैको मुटु दुखाउनु अघि एउटा कुरा याद राख, भगवानले एउटा मुटु तिमीलाई पनि दिनुभएको छ।